नमस्कार, मिस्टिरियस नेपालमा तपाईँलाई स्वागत छ। आज पनि हामी नेपाली पैसा कहाँ र कसरी छापिन्छ, नेपाली नोटहरू कहाँ कसरी बन्छन् भन्ने विषयमा थोरै चर्चा गर्नेछौँ। पैसा विश्वासको आधार हो र वस्तु र सेवाको विनिमय गर्ने माध्यम पनि हो। पैसा सबै नोटमा नेपाल सरकारको जमानत प्राप्त यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैंकबाट रुपैयाँ ... लेखिएको हुन्छ। यसको मतलब उक्त नोट बराबरको वस्तु लिन आएमा हामी दिन सक्छौँ भनिएको हो। कुनै पनि देशको केन्द्रीय बैंकको काम मुद्रा बजारमा ल्याउने मात्र होइन, भुक्तानी सुनिश्चित गर्ने पनि हो। नोट छाप्नका लागि निश्चित प्रक्रिया तय गरिएको हुन्छ। मुद्रा कोषलाई बैंकको पनि बैंक मानिन्छ। सरकार र केन्द्रीय बैंकको शाखा हेर्ने काम इन्टरनेसनल बैंक फर सेटलमेन्ट जेनेभामा रहेको छ र अन्तर्राष्ट्रिय मुद्रा कोषले गर्दछ। ती निकायले आफ्ना सदस्य देशले समय समयमा दिएको तथ्याङ्कको आधारमा भौतिक रूपमै ती वस्तुको निरीक्षण गर्न पनि सक्दछ। रुद्रचस्र नोट प्रकाशनको लागि IMFमा सुन राखेको हुन्छ। अन्तर्राष्ट्रिय बजारमा भएको सुनको मूल्यको आधारमा उक्त सुनको मूल्याङ्कन गरिन्छ। एकपटक नेपालले तोलाको 200 रुपियाँको दरले पनि सुन IMFमा राखेको थियो। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार त्यसको मूल्याङ्कन गरेरै नै त्यसरी राखिएको हो। सरकारले सुन विदेशी सरकारहरूको सेक्युरिटिज खरिद गरेको हुन्छ। यस्तो सेक्युरिटिजमा लगानी गर्दा त्यसको ब्याज पनि पाइन्छ। चाहिएको बेलामा लगानी फिर्ता लिन पनि सकिन्छ। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री भन्छन्, सरकारको सम्पत्ति हो। यिनै तत्त्वहरू समेत मिलाएर अर्थतन्त्रमा जति नोट सार्वजनिक गर्नुपर्ने हो, त्यस बराबरको सम्पत्ति हामीसँग छ भनेर कागजात तयार गरिएको हुन्छ। यस्तो कागजातको नियमन गर्ने सबैभन्दा विश्वसनीय निकाय सोही देशको सरकार हो। अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि ती कागजातको रेखदेख गरिरहेको हुन्छ। देशको कुल गार्हस्थ्य उत्पादन, बजेटले व्यवस्था गरेको चालु खर्च र त्यस वर्ष आएको रेमिट्यान्सको हिसाबको आधारमा कति नोट छाप्ने भन्ने तय गरिएको हुन्छ। मुलुकको अर्थतन्त्र धान्न आवश्यक पर्ने रकम बराबरको पैसा छापिन्छ। पैसा छाप्नु अघि एक वर्षमा चलन चल्तीको निमित्त कति रुपियाँ बराबरको नोट आवश्यक पर्छ भन्ने तय गरिन्छ। राष्ट्र बैंकले यी सबै विषयलाई ध्यान दिएर त्यसलाई आवश्यक पर्ने नोटको हिसाब निकालेपछि नयाँ नोट छाप्ने प्रस्ताव सरकारसँग गर्छ। नयाँ नोट छाप्न सरकारले अनुमति दिएपछि राष्ट्र बैंकले कुन दर डिनोमिनेसनका नोट कति छाप्ने भन्ने तय गर्छ। जुन डिनोमिनेसनको नोट बजारमा बढी चलन चल्तीमा छ, त्यही नोट बढी मात्रामा छापिन्छ। मानौ 20 दरको नोट बढी चल्तीमा छ भने त्यही नोट बढी मात्रामा छापिन्छ। सबै नोटमा 6 अङ्कको नम्बर राखेको हुन्छ। जस्तै देवनागरीको A1बाट छाप्न सुरु भएको नोट A100 सम्म छापिन्छ। ती सबै नोटमा 6 अङ्कको नम्बर राखेको हुन्छ। त्यसपछि फेरि A1बाट अरू नोट छापिन्छ। यसरी आवश्यकताको आधारमा गेसम्म नम्बरिङ गरेर नोट छाप्ने गरिन्छ। अब हामी चर्चा गर्नेछौँ कसरी डिजाइन हुन्छ त यी नोटहरू। हामीले विभिन्न नोटमा विभिन्न खाले डिजाइनहरू देख्छौँ। यो कसरी डिजाइन गरिन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। राष्ट्र बैंकमा डेपुटी गभर्नर, इतिहासविद, संस्कृतविद, वन्यजन्तुविज्ञ, कलाकार, चित्रकार रहेर नोट डिजाइन समिति हुन्छ। यसमा वन्यजन्तुविज्ञले कुन वन्यजन्तुको चित्र नोटमा राख्ने, संस्कृतविदले नेपालको कुन संस्कृतिलाई प्रवर्धन गर्ने भन्ने सुझाव दिन्छन्। सबै पक्षको सुझावको आधारमा नोटमा कस्ता चित्र समावेश गर्ने भन्ने निर्णय भएपछि मात्र बैंकमा नोटको डिजाइन गरिन्छ र राष्ट्र बैंकको बोर्डबाट स्वीकृति गराइन्छ। त्यसपछि मन्त्री परिषदमा नोटको डिजाइन र डिनोमिनेसन स्वीकृतिका लागि
पेश गरिन्छ। कहाँ छापिन्छन् त नेपाली नोटहरू? छाप्ने सबै प्रक्रिया पूरा भएपछि नोट छाप्ने प्रेसको खोजी गरिन्छ। नोट छाप्नका लागि सेक्युरिटी प्रिन्टिङ प्रेसको हुनुपर्छ। यस्ता प्रेसहरू जुनसुकै देशमा उपलब्ध छैनन्। केही देशमा मात्रै नोट छाप्ने प्रतिष्ठित कम्पनीहरू छन्। नोट छाप्न दिने प्रेसको छनौट गर्दा त्यसको के योग्यता हेर्ने भन्ने राष्ट्र ब्याङ्कले तय गर्छ र त्यही अनुसार टेन्डर आह्वान गर्छ। टेन्डर गर्ने कम्पनीहरूको प्राविधिक र आर्थिक पक्ष समेत हेरिन्छ। प्राविधिक रूपमा उक्त कम्पनीले कति रकम बराबरको कुन डेनोमिनेसनको नोट कस्ता सेक्युरिटी फिचर राखेर छापेको छ भन्ने कुरामा ध्यान दिइन्छ। यसका लागि राष्ट्र ब्याङ्कले मापदण्ड नै बनाएको हुन्छ। सम्बन्धित कम्पनीले पनि त्यसको प्रमाण पेश गर्नुपर्छ। आर्थिक पक्ष अन्तर्गत कुन प्रेसले आफूलाई चाहिएको सबै सुविधासहित कम लागतमा नोट प्रिन्ट गर्न सक्छ भन्ने कुरामा ध्यान दिइन्छ र मापदण्ड पूरा गर्न सक्ने प्रेसलाई नोट छाप्ने जिम्मा दिइन्छ। जुनसुकै कम्पनीलाई नोट छाप्न पनि दिन सकिँदैन। मुद्रा राष्ट्रिय अस्तित्वसँग जोडिएको विषय हो। कुनै पनि राष्ट्रले अर्को राष्ट्रलाई कमजोर बनाउन चाह्यो भने जथाभावी नोट छापेर बाँड्न पनि सक्छ। यस्ता सेक्युरिटी प्रेसलाई नियमनका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विभिन्न नियम कानुन बनेका हुन्छन्। नेपालमा पहिलो पटक पैसाको चलन तत्कालीन राजा मानदेवबाट सुरु भएको हो। उक्त समयमा कागजी नोटहरू भन्दा पनि सिक्काहरू प्रचलनमा रहेका थिए। सन् 1945मा राजा त्रिभुवनको पालामा पहिलो पटक कागजी नोट प्रचलनमा आएको हो। उक्त नोटलाई भारतको नासिक स्थित इन्डिया सेक्युरिटी प्रेसमा छापिएको हो। नेपाली नोटहरू भारत, चीन, जर्मनी, अस्ट्रेलिया, ब्रिटेन, इन्डोनेसिया लगायतका मुलुकहरूबाट छाप्ने गरिएको थियो। यदि नेपाल राष्ट्र ब्याङ्कले नयाँ नोट तथा सिक्काहरू छाप्नु परेको खण्डमा अन्तर्राष्ट्रिय रूपमा एउटा टेन्डरको आह्वान गर्दछ र टेन्डर भर्ने कम्पनीहरू मध्येबाट उपयुक्त एकलाई उक्त जिम्मेवारी दिन्छ। 5 रुपैयाँ, 1 रुपैयाँ तथा 1000 रुपैयाँको नोट तथा 1 रुपैयाँ तथा 2 रुपैयाँको सिक्का चीनको चाइना बैंक नोट प्रिन्टिङ एन्ड मिन्टिङ कर्पोरेसनले छाप्दै आएको छ। 20 रुपैयाँ, 50 रुपैयाँ तथा 5 रुपैयाँको नोट इन्डोनेसियाको पेरुरीमा छाप्ने गरिएको छ। त्यस्तै 10 रुपैयाँको पोलिमर नोट अस्ट्रेलियामा छाप्ने गरिएको भए पनि हाल फ्रान्समा छाप्ने गरिएको छ। केही वर्ष अघि प्रचलनमा आएका 25 रुपैयाँ, 250 रुपैयाँ, 2 रुपैयाँ तथा 1 रुपैयाँका नोटहरू भने प्रचलनमा आएका छैनन्। यस्ता नोटहरू कटन तथा नाइलनबाट बनेका हुन्छन्। नोटमा सुरक्षा चिन्ह। नोटमा प्रशस्त मात्रामा सुरक्षा चिन्हहरू राखेको हुन्छ। जस्तो नेपालको सन्दर्भमा राजतन्त्र हुँदा नोटको सेतो भागमा श्रीपेज राखेको हुन्थ्यो। अहिले राष्ट्रिय फूलको रूपमा लालीगुँरास राखेको हुन्छ। नोटमा सेक्युरिटी थ्रेड एक प्रकारको धागो राखेको हुन्छ। उक्त धागोमा NRB लेखिएको हुन्छ। यो धागोको केही भाग नोट बाहिरै देखिन्छ भने केही भाग नोटभित्र लुकेको हुन्छ। नोट प्रिन्ट गर्दा यसै नै मिलाएर प्रिन्ट गरिन्छ। यसबाहेक नोटमा सामान्य आँखाले देखिने र नदेखिने दुवै खालका सेक्युरिटी फिचरहरू प्रशस्त मात्रामा राखेको हुन्छ। यस्तै प्रकृतिको नक्कली नोट बजारमा आउन नसकोस् भनेर यस्ता सुरक्षा चिन्ह राखिएको हो। यदि बजारमा नक्कली नोट भेटिएमा यिनै सुषुप्त सुरक्षा चिन्हको आधारमा नक्कली वा सक्कली हो भन्ने छुट्याइन्छ। नोटले महत्त्व कसरी पाउँछन्? नोटहरू छापिएर आएपछि पनि राष्ट्र ब्याङ्कले आधिकारिक घोषणा नगर्दासम्म कागज रहने हुने गर्दछ। जब राष्ट्र ब्याङ्कले यतिदेखि यति नम्बरसम्मका नोटहरू चलन चल्तीमा ल्याइएको छ भनेर राष्ट्र ब्याङ्कले घोषणा गर्नु पर्दछ। सार्वजनिक घोषणा गर्छ। त्यसपछि ती प्रिन्ट गरिएका कागजहरूले नोटको महत्त्व पाउँछ। नोट सार्वजनिक गर्दा पनि सार्वजनिक गर्न लागेको रकम बराबरको सम्पत्ति सरकारले व्यवस्था गरेको छ कि छैन भन्ने हेरिन्छ। उक्त रकम बराबरको सम्पत्ति सरकारले व्यवस्था गरेको छ भने मात्र नोट सार्वजनिक रूपमा बजारमा आउँछन्। हिजो आज 1 र 2 दरका नोट छापिँदैनन्। यसको कस्ट अफ प्रडक्सन नोटको
फेस भ्यालुले नधान्ने भएकाले छाप्न छोडिएको राष्ट्र ब्याङ्कका अधिकारीहरू बताउँछन्। अहिले ती नोटको सट्टामा सिक्का छाप्न थालिएको छ। 1 र 2 दरका नोट छाप्न र त्यसलाई सफा राख्नका लागि अत्याधिक खर्च लाग्ने भएकाले ती नोट नछापेको राष्ट्र ब्याङ्कले बताएको छ। क्वाइन छाप्न पनि त्यसको फेस भ्यालुभन्दा बढी लागत पर्छ। के पुराना नोटहरूलाई जलाइन्छ? कतिपय नोटहरू जलाउने गरिन्छ। पुराना भएका नोट भने सम्बन्धित देशको कानुनले व्यवस्था गरेको अधीनमा रहेर जलाएर नष्ट गरिन्छ। कतिपय डढेकै नोटको पनि भुक्तानी पाउन सकिन्छ। भुक्तानी पाउनका लागि नोटको नम्बरसहित नोटको 2/3 भाग हुनुपर्छ। नोटको आधा भाग मात्र भयो भने त्यसको भुक्तानी हुँदैन, किनकि आधा नोट एक ठाउँमा र अर्को आधा नोट अर्को ठाउँमा पेश गरी दोहोरो भुक्तानी लिन सक्छन् भनेर 2/3 भाग हुनुपर्ने नियम बनाइएको हो। नोट छापिएर बजारमा गएपछि कारोबार हुँदै जाँदा कतिपय नोट राष्ट्र ब्याङ्कमा फर्कन्छन्। राष्ट्र ब्याङ्कमा आएका पुरानो नोटको सट्टामा नयाँ नोट बजारमा पठाइन्छ। गभर्नरको हस्ताक्षर। नोटमा हस्ताक्षर गर्ने कुनै पनि देशको केन्द्रीय बैङ्कका गभर्नरले हो। गभर्नरको हस्ताक्षर स्क्यान गरेर नोटमा राखिन्छ। सबै गभर्नरले सबै दरका नोटमा हस्ताक्षर गर्न पाएका हुँदैनन्, किनभने ती व्यक्ति गभर्नर हुँदा पैसा छाप्नुपर्ने अवस्था नभएको हुन सक्छ। तर कोही व्यक्ति छोटो समयका लागि गभर्नर हुँदा पनि सबै नोटमा आफ्नो हस्ताक्षर राख्न भ्याउँछन्। निश्चित अवधिमा नोट छापिने भएकाले गभर्नरका इच्छाले मात्र पनि नोटमा हस्ताक्षर गर्न पाउँदैनन्। आदरणीय दर्शकबिन, आज हामीले तपाईँलाई जानकारी गरायौँ नेपाली नोट कहाँ कसरी छापिन्छन् र ती चलन चल्तीमा आउँदा के प्रक्रिया पुरा गर्नुपर्छ भन्ने विषयमा तपाईँलाई जानकारी गरायौँ। भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र तपाईँले अब आउने भिडियोमा कुन चाहिँ टपिकमा कुन विषयवस्तुमा बनाइदिए हुन्थ्यो जस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला। र तपाईँलाई च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर त तपाईँले गरि नै हाल्नुहुन्छ।